नमस्कार साथी, आज पुनः उपस्थित भएको छु यो आउटर डिजाइन लिएर। गर्मी सुरु भइसके सँगसँगै आउटर लगाएर हिँड्ने चलन पनि बढिरहेको छ। त्यसैले म यो आउटर डिजाइन देखाउँदै छु। यस्तै भिडियो ल्याइरहने छु। मेरो च्यानललाई लाइक, शेयर र सब्स्क्राइब गर्न नबिर्सिनु होला। यसरी यो म बनाउन देखाउँदै छु। पहिलो फन्दा नबुनी निकाल्नुस् र बाँकीका फन्दा सबै सुल्टे सुल्टे बुन्दै जानुस्। यसरी सुल्टेबाट सबै फन्दा सुल्टे सुल्टे बनाउँदै जानु छ। यो म छत्तीसगढको डिजाइन बनाउँदै देखाउँदै छु। तपाई आफ्नो साइज अनुसारको बनाउन सक्नुहुन्छ। यो यसरी उल्टेबाट सबै उल्टे उल्टे यसरी उल्टे उल्टे बनाउँदै जानु छ। सबै र सुल्टेबाट सबै सुल्टे सुल्टे। साथी, यो डिजाइन बनाउँदा 2 काटी सुल्टेबाट र 2 काटी उल्टेबाट बुनिसकेपछि डिजाइनहरु राख्ने बेला आउँछ। पहिलो फन्दा नबुनी निकाल्नुस् र बाँकीका फन्दा सबै उल्टे उल्टे बुन्दै जानुस्। सुल्टेबाट एउटा फन्दा नबुनी एउटा फन्दा सुल्टे र पुनः डिजाइन। ध्यान दिएर हेर्नु साथी, यो डिजाइन बनाउन यो 2 काटी यसमा लिनुस् र 2 काटी यसरी यसमा लिनुस् र यसरी सुल्टेबाट घुमाएर सबैलाई एउटै काटीमा बनाउनुस् र सुल्टे बुनाइ बुन्नुस्। यसरी यसलाई केवल डिजाइन भनिन्छ साथी। मैले मेरो च्यानलमा बेसिक कोर्स देखाइरहेको थिएँ। बेसिक कोर्स देखाउँदा तपाईलाई साथी केवल डिजाइन पनि देखाएको थिएँ, सायद हेर्नुभयो होला। यसरी केवल डिजाइन बनाउनुस्। यसरी मोड्नुस् उल्टेबाट। अघि हामी सुल्टेबाट मोडेका थियौं, अहिले हामी उल्टेबाट मोड्दै छौं र सुल्टे बुनाइ बुन्दै छौं। यसरी 1 2 3 4 यो बनेर तयार भयो एउटा। पुनः देखाउँदै छु साथी, ध्यान दिएर हेर्नुस्। यो दुईटा यो काटीमा र यो दुईटा यो काटीमा यसरी मोड्नुस् सुल्टेबाट र पुरै सुल्टे सुल्टे बुनाइ बुन्नु छ। यसरी सबै सुल्टे सुल्टे र पुनः यता डिजाइन बनाउनको लागि ठीक विपरीत टिप्नु छ। यसरी र ठीक विपरीत फर्काउनु छ उल्टेबाट र सबै एउटै काटीमा लिएर सुल्टे बुनाइ बुन्नु छ। यसरी सबै सुल्टे बुनाइ। यो यस्तो डिजाइन बनिरहेको छ साथी, केवल डिजाइन। यो यसरी सुल्टेबाट घुमाउनु छ र सबैले एउटै गराएर सुल्टे बुनाइ बुन्नु छ। 1 2 3 4 एउटा डिजाइन बनिसक्यो। फेरि पुनः विपरीतको डिजाइन बनाउँदै छु। यसरी मोड्नु छ र सबैलाई एउटै काटीमा लिएर सुल्टे बुनाइ बुन्नु छ। यसरी सबै सुल्टे सुल्टे र यहाँ पनि पुनः केवल डिजाइन। यो दुईलाई यो काटीमा र यो दुईलाई एक काटीमा लिएर सुल्टेबाट घुमाएर सबैलाई एउटै काटीमा बनाएर सुल्टे बुनाइ बुन्नु छ। यसरी सबै सुल्टे बुनाइ र यहाँ पुनः यसरी मोडेर सबैलाई एउटै काटीमा बनाइ सुल्टे बुनाइ बुन्नु छ। 1 2 3 4 बाँकी पनि सिधै बुन्नु छ। यो बनिरहेको छ साथी, उल्टेबाट सबै उल्टे उल्टे यसरी बनाउँदै जानु छ। सबै उल्टे उल्टे सुल्टेबाट र पुनः ध्यान दिएर हेर्नु साथी। अब म होल बनाउन देखाउँदै छु। यसरी पहिलो फन्दा नबुनिकिने र यो दुईलाई धागो अगाडि लिएर आएर 2 को 1 बुनाइ
फेरि धागो अगाडि, फेरि यसलाई 2 को 1। साथी यो धागो अगाडि ल्याउँदा घर पनि नघट्ने र डिजाइन पनि बन्ने भएकोले हामी यसरी बनाउँदै छौं। यसरी गर्दाखेरि साथी बीचमा होल बन्न आउँछ। 2 को 1 धागो अगाडि, धागो अगाडि ल्याइसकेपछि एक घर आफसे आफ बढ्छ र यहाँ 2 को 1 गर्ने हो पछाडिबाट। यसरी बुनेर धागो अगाडि 2 को 1, यसरी धागो अगाडि 2 को 1, यसरी बुन्दै जानु छ। 2 को 1 बुनाइ, धागो अगाडि 2 को 1, धागो अगाडि, पछाडिबाट यो दुईटा घरलाई एक घर गराइन्छ। यसरी बनाउँदै जानु छ र उल्टेबाट सबै उल्टे उल्टे बनाउँदै जानु छ। यस्तो डिजाइन देखिन्छ साथी। मेरो च्यानललाई लाइक, शेयर र सब्स्क्राइब गर्नु होला। यस्तै भिडियो ल्याइरहनेछु। हस्त, धन्यवाद।